आज चाहिँ हामी लोअर मोदी 2 भिजिट गर्न गइरहेका छौँ. यो चाहिँ हाम्रो पाटी खोलाको किनार छ माथिपट्टि साइडमा, र तल जुन देखिया छ त्यो चाहिँ हाम्रो ड्याम साइड हो. यहाँनिर चाहिँ हाम्रो मानिसहरू जलाउने ठाउँ छ पहिलाबाट. अब यो चाहिँ अप्पर ब्याङ्क अफ मोदी रिभर हो. यहाँ चाहिँ माथिबाट पानी आइरहेछ. यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ गाइड बोन बनाएर पानी ल्याइरहेको छ. त्यहाँनिर हेर्ने हो भने त्यहाँ चाहिँ अप्पर मोदी 1 को चाहिँ आउटलेट चाहिँ त्यहाँनिर छ. यसपछि दुईवटा अप्पर मोदीको आउटलेट र पाटी खोलाको पानीलाई मिसाएर फेरि लोअर मोदी 2 बनाउन लागि छ यहाँनिर. यो चाहिँ पाटी खोला. अब हामी पारीतिर जान्छौँ. यो चाहिँ पाटी खोला तर्दैछु म. यो चाहिँ अपस्ट्रिम साइड भयो हाम्रो ड्यामको. उतापट्टि चाहिँ वेयर सिस्टम छ, बनाउँदैछ, त्यो चाहिँ कन्स्ट्रक्सन फेजमा छ. यतापट्टिको अन्डर स्लिस पोर्सन चाहिँ बनाइसकेको छ. तिनवटा अन्डर स्लिस सेक्सन छ. एउटा चाहिँ फ्लसिङको लागि राखेको छ भने दुईवटा चाहिँ बन्दको लागि नै छ. र छवटा हाम्रो इनपुट गेटहरू छन्. स्लिस अन्डर स्लिस पनि राम्रैसँग देख्न सकिन्छ यहाँ. पानी बगिरहेछ अहिले चाहिँ. उतापट्टिको काम भइरहेको भएर यतापट्टिबाट मात्र पानी पास गरेको छ. यो चाहिँ म माथि चढेँ. अब इनलेटभन्दा माथिपट्टिको पोर्सन हो यो चाहिँ. यहाँनिरबाट चाहिँ हाम्रो यो चाहिँ इनलेट पोर्सन भयो. इनलेटबाट पानी लगेको, दुईवटा क्यानल सिस्टम बनाएर पानी लगेको छ. यहाँ चाहिँ सिल्ट इजेक्टर पनि देख्न सकिन्छ. त्यहाँनिर चाहिँ सिल्ट इजेक्टर, त्यो चाहिँ ओभरफ्लो पानी फाल्नको लागि बनाएको ओभरफ्लो सेक्सन त्यहाँनिर छ. यो चाहिँ सिल्ट इजेक्टर यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू. यो चाहिँ हाम्रो ड्यामको डाउन स्ट्रिम पोर्सन हो. अप स्ट्रिम पोर्सन भयो, त्यो चाहिँ इनलेट पोर्सन भयो. छवटा इनलेट छ त्यहाँ. अहिले चाहिँ सबै अन्डर स्लुसतिरबाट नै पानी पास गरेको छ. यतापट्टि वेयर सिस्टममा चाहिँ पानी कन्स्ट्रक्सन फेजमा भएको भएर म चाहिँ अहिले भित्र छिरेँ. यो चाहिँ अन्डर स्लुसको अपरेसन च्याम्बर जस्तो छ. यहाँनिर अपरेसनको लागि डिभाइसहरू राखेको छ. अब चाहिँ हाम्रो त्यो माथिको अपरेसनल एरिया भयो. यो चाहिँ वेयर भयो, त्यो पोन्ड जस्तो बनाएको छ हाम्रो हाइड्रोलिक जम फर्मेसन गर्नको लागि. यो चाहिँ आउटलेट पोर्सन अफ अन्डर स्लिसबाट निस्केको पानी चाहिँ त्यहाँबाट जान्छ. वेयरबाट चाहिँ उताबाट जान्छ. माथि चाहिँ अपरेसनको लागि गेटहरू छ. अन्डर स्लिसभन्दा तल पनि एउटा गेट छ यहाँनिर चाहिँ. अनि यो चाहिँ हाम्रो सबै ओभरअल भ्यू जस्तो छ देखिन्छ.
यो चाहिँ अपरेसन च्याम्बर, यहाँ चाहिँ जुन सिल्ट एक्सक्लुडरको चाहिँ काम भइरहेछ, त्यहाँ चाहिँ कन्ट्रोलको लागि कन्ट्रोल मेकानिजम बनाउँदै हुनुहुन्छ। त्यहाँबाट त्यो जुन सिल्ट एक्सक्लुडर थियो त्यहाँ त्यसको सिल्टहरू चाहिँ तल नै रिभरको डाउन स्ट्रिम पोर्सनमा लगेर फालिएको छ, नेटी फालिएको छ। यो चाहिँ लगभग 100 मिटर डाउन स्ट्रिममा लगेर खोलामा मिसाइएको छ। त्यो चाहिँ यो चाहिँ यहाँ डाउन स्ट्रिम गाइड बन्द भयो, पानी चाहिँ त्यसरी माथिबाट बग्दै आइरहेछ, अन्डर स्लुज सेक्सनबाट आइरहेछ, र साइडको चाहिँ हाम्रो वेयर सिस्टम भयो। त्यसपछि यो गाइड बन्डहरू भयो, यो चाहिँ ओभरफ्लो सेक्सन छ, यहाँ ओभरफ्लो भएर आएको पानी चाहिँ यहाँबाट आउट फालिन्छ। ओभरफ्लो पानी, ओभरफ्लो भएर आएको पानी चाहिँ यहाँबाट फाल्ने, तल चाहिँ अन्डर स्लुज सेक्सन, तिनवटा अन्डर स्लुजहरू छ, दुइटा मात्र देखियो अहिले चाहिँ, अनि एउटा वेयर सिस्टम। अब चाहिँ हामी क्यानलतिर जान्छौँ, यो चाहिँ क्यानलको लागि कन्ट्रोल सिस्टम छ यहाँनिर, जुन माथिबाट आएको पानी थियो इन्लेटबाट त्यसलाई चाहिँ अब सेटलिङ बेसिनतिर लगिन्छ। सेटलिङ बेसिनमा चाहिँ एरिया, सानो एरियाबाट ठुलो एरियामा एरिया कन्भर्ट गरिएको छ, दुईवटा च्यानल बनाएर लगिएको छ, दुईवटा छुट्टा छुट्टै सिटलिङको लागि एरिया छ। त्यो गेट भयो, त्यहाँनेरिबाट चाहिँ तलको सेटल भएको जुन सिल्टर हुन्छ त्यसलाई चाहिँ इजेक्ट गर्नलाई त्यहाँ मेकानिजम बनाएको छ। यो चाहिँ हाम्रो आउटलेट पोर्सन हो, सिल्ट सेटलिङ बेसिनबाट पनि ओभरफ्लो भएको पानी जुन हुन्छ इनलेट एरिया जस्तो, इनलेट फर टनल हो यो चाहिँ, इनलेट अफ टनलबाट चाहिँ ओभरफ्लो भएको पानी चाहिँ यहाँबाट फालिन्छ। यो चाहिँ लगभग 500 मिटर डाउन स्ट्रिम छ हाम्रो ड्यामको, यहाँ चाहिँ कन्ट्रोल मेकानिजम छ, यहाँबाट चाहिँ पानी जुन भित्रको सिल्टहरू थियो सेटलिङ बेसिनमा त्यो चाहिँ यहाँबाट फालिन्छ। यहाँ चाहिँ तल पाइपहरू छ, त्यो सेटलिङ बेसिनै भयो, यहाँ चाहिँ इनलेटको काम भइरहेको रहेछ अहिले चाहिँ, टनल यहाँनिर भयो, त्यो टनलको काम भइरहेछ। इनलेट गेटहरू छन्, टनलको काम भइरहेछ, टनल चाहिँ यहाँ देखाउन मिलेन, टनल चाहिँ पुरिसकेको रहेछ, जुन टनलको ब्याक साइडमा छ नि वालको, त्यसको पछाडि चाहिँ टनल त्यहाँबाट तल्लो पोर्सनमा हाम्रो निकालेको छ, तल दोबिल्लामा। हेर्नुभयो भने त्यहाँ चाहिँ जुन सेटलिङ बेसिन थियो त्योबाट तल चाहिँ टनल इनलेटको लागि छुट्टै गेटहरू बनाइएको छ, पहिला त्यो एउटा पोर्सनमा कलेक्ट भएर पानी, अनि त्यसपछि त्यहाँबाट चाहिँ टनलतिर इन्ट्री गराइएको छ। यहाँ चाहिँ अहिले कन्स्ट्रक्सन फेजमा छ, यो चाहिँ टनलको यहाँबाट चाहिँ टनल चाहिँ दोबिल्लामा भेट हुन्छ। थ्याङ्क यू।